नेक्स्ट साल हन्टिङ सुरु छैन है हौ त्यही त कहाँ छ अरे कहाँ छ अरे सो नेक्स्ट साल भाइलाई चाहिँ मैले बडो दुःख दिएँ थाहा छ थाहा छ तिमीलाई प्यारोडी ऱ्याप थाहा छ दाइ ओ मेरो के देखिरहेछ यार हैन बोर्डहरु हैन के चाहिँ अब के चाहिँ बोर्डहरु बिग शाउट आउट टु मेरो दाइ इजी दाइ हैन व्हाट्स अप च्यानल लिंक विल बी इन डिस्क्रिप्शन डु चेक हिम आउट सो यहाँ चाहिँ म अर्कै भने नि अघि सुटको लागि आएको अनि सोचे झै जिन्दगी रहेनछ भनेको लिटरली छैन क्या प्र्याङ्कको माहौलै छैन यहाँ केही गर्नु सकिँदैन सो अब चाहिँ हामी के गर्छौँ भने भर्खरै अब यो यस्तो काम नगरौँ भन्छु होइन तर कस्तो मनै मान्दैन क्या सो नेक्स्ट साल भाइ चाहिँ आई गेस सिक्रेटली डेटिङमा आएको छ बसन्तपुर होइन भर्खर उसकै मुखबाट थाहा पाएँ सो हामी चाहिँ अब नेक्स्ट साल भाइलाई स्पट गर्नु जाँदैछौँ बसन्तपुर अनि त्यस पछाडि इजी दाईलाई कल गरेको थिएँ दाई कहाँ हुनुहुन्छ भनेको घरमै छु चिल गर्न आउँछ है दाई ह्याङ आउट गर्न आउँछ एकछिन भनेर भन्ने छु सो लेट्स त्यस पछाडि हामी इजी दाईकोतिर जान्छौँ होइन अहिले चाहिँ नेक्स्ट साल नाटी नाटी नेक्स्ट साल सही हुने भयो लेडिजहरू जतिजना नेक्स्ट सालको फ्यान हुनुहुन्थ्यो होइन छोडिदिनुहोस् लड्का हात चाहिँ चला गयो भाइलाई एक्सपोज हान्दिनँ आज अहिले म मेरो राइड पर्खिरहेको छु होइन आई एम सरी नेक्स्ट साल आउनु त आएँ तर नेक्सलले हिन्ट पाइसक्यो अनि हिन्ट पाइसकेपछि त बुझ्यो भने बाटो छ कहाँ लुकिरहेको होला खोज्ने पो कसरी ओ माई गड जे जा एकचोटि चेकआउट गरौँ त्यहीँ छु भनेर भन्दै थियो अघि मलाई है लेट्स सी हन्टिङ सुरु नेक्सल हन्टिङ सुरु हेलो अँ म घर फर्केँ मलाई इजी दाइले बोलाउनु भयो कि छैन है नेक्सललाई देख्यौ नेक्सललाई ओ केटा हो सुन त नेक्सल भाइ डेटिङ आएको रहेछ क्या बसन्तपुर अनि मलाई नेक्सल भाइको लोकेसन चाहियो क्या म बसन्तपुरमै छु है नेक्सललाई कल गर है तिमीहरूले अनि थाहा नहुने तरिकाले सोध ठ्याक्कै मलाई पिन पोइन्ट गरेर भनिदेऊ ल काँचो केटाहरू स्टोरी स्टोरी नेक्सलको स्टोरी चेकआउट गरौँ है इजी दाई क्या इजी टुवेल्भ दाईले अनि तिमीले चाहिँ कहाँ लग्यो नत्र म एक दुईवटा राम्रो ठाउँ सजेस्ट गर्न सक्छु ए कहाँ छौ अनि होइन म घर फर्किसक्यो अब के भइरहेको हो तिमी मैले तिमीलाई राम्रो ठाउँ सजेस्ट गरिदिन्छ क्या नत्र त्यहाँ म कल पनि गरिदिन्छु तिम्रो बिल पनि मेरै हुन्छ क्या कहाँनेरि रे बोनुङ भनेको कहाँ छ केटा हो फिक्स स्ट्रिट अस्ति हामीले त्यो बबल टी खाएकोतिरै ल ल ल ल ल एकचोटि फेरि कल गरेर पिन पोइन्ट गर्नु खोज न लोकेसन सो कार्ड फुल भएर डिलिट गरेको अगाडिको भाग डिलिट भयो इन्ट्रोको भाग सो वाट इज अप वेलकम ब्याक टु अनदर ब्लग न्यू डे न्यू ब्लग होइन अब फेरि रिपिट टेलिकास्टमा भन्दैछु है म यो सब कुरा अहिलेको दिनमा सोचे जस्तो चाहिँ केही भइरहेको छैन लाइक रिसेन्ट डेजमा थुप्रो कामहरू गरौँ भनेर सोच्दैछु तर त्यो पुरा भएको छैन त्यसले गर्दा तनाव भइरहेको छ अनि लाइक आज चाहिँ खास चाहिँ हामी असुराको सुटको लागि आएको थियो बट यु क्यान सी इट्स अ रेनी डे अनि सुट अलिकति नहुने भयो अलिकति भन्दा नि पुरै सोचे जस्तो खालको क्राउडहरू आएन त्यो कारणले गर्दा हामीले असुराको सुट आज गर्नु भ्याएन भोलि बिहान गर्ने विचार छ हाम्रो अनि लाइक साइरसको पनि आज सिइओसँग मिटिङ भएर उसले पनि भ्याएन तनावै तनाव छ जिन्दगीमा सो स्याड न्युज होइन नेक्सलले चाहिँ मलाई स्पट गरिसकेको रहेछ अनि लाइक अब खासै मैले के गर्नु सक्दिनँ होला होइन कता पछाडि हेर्नु न भनेर भन्नु लोप्रे भाइले गेम खेल्थ्यो यार आज मसँग मेरो जिन्दगी सा
साथी हो क्या दाइ यार साथी हो है के गरे दाइ मैले साथी नै बोल्न नपाए अब हो हो ल कमेन्ट डाउन है के लाग्छ तपाईहरुलाई ए दाइ भयो कस्तो भयो मेरो लाइफमा प्राइभेसी छैन यार भाइलाई नदेखाउनु रे होइन भाइ अब के भन्नु होइन रमाइलो भयो एकछिन भए पनि पुरा लुत्रुक्कै भिजेँ म पुरै फुलाउन भिजेँ है यहीँ माथिबाट हेरिरहेको रहेछ गोप्रे भाइले बिचरा म गेम खेल्दैछु जस्तो लागेको थियो लास्टमा त भाइहरूले मलाई गेम खेलिरहेको रहेछ बाका भाइलाई कल गरेको थिएँ अघि याद होला तपाईँहरूलाई अनि बाका त्यो भाइले मलाई डुबायो कस्तो रहेछ भने बाका भाइलाई कल गरेर मैले नेक्सलको लोकेसन सोधाऊ भनेर भनेको थिएँ अनि बाका भाइले कल गरेर नेक्सललाई लोकेसन सोधेछ अनि नेक्सलले चाहिँ के भनेछ भने ल ठिकै छ अब छोड्दै यो सब कुरा होइन लोकेसनको कुरा तिमी दाइसँग मिलेर मलाई गेम नखेलावाला कटमा कुरा गरेछ गेम नखेला भन्दाखेरि हाम्रो बाका भाइ मेरो साइनो लाग्ने भाइ है होइन त्यो भाइले के भनेछ भने ल ठिकै छ 500 देऊ म दाइसँग उल्टै गेम खेलिदिन्छु होइन त यही भएको थियो होइन त कुरा 500 देऊ म दाइसँग उल्टै गेम खेलिदिन्छु भनेर मलाई चाहिँ एकछिनमा अपडेट दिँदाखेरि दाइ नेक्सल त जमल गइसकेछ दाइ मेरो साथी हो नि त पैसा बिगिहाल्छ नि ए भाइ कहाँ जमल पुग्छ अघिसम्म यहीँ छ यहीँ थियो कसरी जमल पुग होइन हौ दाइ पक्का हो त्यो त्यहाँ छँदै छैन त्यहाँबाट जमल गइसक्यो दाइ तपाईँ पनि जमलतिर जानु रे कस्तो रहेछ र मलाई जतमा जमल पुऱ्याइदिने रहेछ त्यो अहिले त धन्न मैले बाका भाइलाई विश्वास गर्दिनँ होइन थ्याङ्क गड अनि अब चाहिँ यहाँ दाइले लोकेसन पठाउनु भएको छ लोकेसन कफी सघाउने अनि दाइकोमा जाने अनि हामी आज दाइसँग ऱ्याप हान्ने मेबी लाइक आई गेस रियाक्टहरू पनि गर्छौँ होला एक दुईवटा कुरा केही भएछ भने होइन रमाइलो गरौँ न टाइम रहन्जेलसम्म भन्दा नि 5:20 भइसक्यो आज पनि भ्लग ढिलो आउँछ अनि लाइक कमेन्टमा देखिरहेको थिएँ मैले 5 बजेतिर हाल्नु दाइ कपाल अफ 1000 भ्लग 1000 भ्युज तपाईँको मिसिङ छ भनेर भन्नुभएको थियो सो अहिले नै चाहिँ हुँदैन किनभने रिसेन्ट डेजमा म के साह्रो पापा राज्य अन नेक्स्ट लेभल है यो त त्यही लेख्नु पर्ला है टाइटल आज पापा राज्य अन नेक्सल हुइची भनेर नि राख्नु पर्ला है भाइ सो अब चाहिँ हामी कफी सकाएपछि हाम्रो इजी दाइलाई भेट्न जान्छौँ त्यही हो अनि लाइक चाँडो उठ्ने कुरामा चाहिँ म पर्सिदेखि भन्दा नि अब 5 बजे आउँछ तर अलिकति टाइम लाग्छ 5 बजे आउनुको लागि चाहिँ म्यानेज गर्नु पऱ्यो नि त लाइक डेली भ्लग अब अरू जस्तो छैन क्या लिटरली डेली भ्लग भनेको हाम्रो रुङमाङ भ्लगमा चाहिँ डेली भ्लगै भइरहेछ आजको फुटेज लियो आजै एडिट गर्यो आजै अपलोड भइरहेछ होइन त भाइ मेरो कान्छा भाइ हो नि त तिमी त कान्छा भाइ भाइ भनेपछि जे पनि गर्नु पाइन्छ क्या सो नेक्सल भाइलाई चाहिँ मैले बडो दुःख दिएँ सो यहाँको बिल चाहिँ मैले तिरेर जाँदैछु बाई बाई भाइ तिरेको नि देखाउनु नि Don't wanna love him anymore I'm not gaining anything So why am I still So caught up with him Sare noram lagcha ke esto kura le Mutu dugera auncha haju ke bhannu cha vlog ma aina dekhcha ke subscribe gardina dai ko lagi yo ma chha yaha easy dai ko ma ko aunu bittike anuto kura dekhe मै जस्तो छोटो छोटो खुट्टा भएको कुखुराहरू भेट्दिन के छ मेरो दाइ सजिलो स्क्वाड त अनि हामीलाई चाहिँ दाइ सजिलो स्क्वाड खुकुरी मर्चाउँदा अर्को अर्कोचोटि भेट्दा चाहिँ दाइलाई म होइन आइल मेक स्योर यु गेट वान खुकुरी मर्च क्या खुकुरी कहाँ छ निकालौँ भनेको दाइसँग चाहिँ मैले अस्तिदेखि भेटौँ भनेको फेरि अस्ति चाहिँ गेट टुगेदरमा भेटौँ भनेर सोचेँ फेरि धेरै टाइम लाग्ने भयो क्या नमस्ते धेरै टाइम लाग्ने भयो त्यो कुरा चाहिँ अनि आज दाइसँग यसो गफ हान्दिउँ न भनेर आएको उज्जवल भाइ युआर वेलकम उज्जवल भाइको नयाँ गीत आएछ नि हेर्नुभयो छैन के बुझ वान डेको एक्सक्लुसिभ ल युआर वेलकम है भाइ तपाईँ उज्जवल भाइ कपिराइट नहान है मेरो भाइ हुक कुड बी अ लट बेटर यो हुक चाहिँ अरूलाई गर्नु लागेको भए हुन्थ्यो होला बरु होइन oh.
होइन ब्रो, यो त त्यही हो, यो ब्रो इज प्यारोडी ऱ्याप. सही हो, आई थिङ्क दिस इज प्यारोडी ऱ्याप है, अब इफ आइ एम नट रङ. किनभने प्यारोडी ऱ्यापको थाहा छ, थाहा छ तिमीलाई प्यारोडी ऱ्याप थाहा छ त. वियर्ड एल कोभिड के भन्ने छ नि एउटा, आई थिङ्क इज ट्राइङ टु प्यारोडी ऱ्याप. सो आई गेस आजको लागि चाहिँ यति नै होला होइन लिट फ्याम. भाइ भाइ हामी बबाल गफ गऱ्यौँ, हामी लाइक मेबी यसो अलिकति यस्तो गर्नुपर्छ हौ, देखाउनु पर्छ तिमी छैनौ र प्राउड. Nothing to be proud. Too much. त्यस्तो पछि गर्नुपर्छ अब. जोक्सहरू दाइ र मेरो त दामी गयो त हौ एकछिन त. रमाइलो हुन्छ नि ब्रो. बिग शाउट आउट टु मेरो दाइ इजी दाइ होइन. च्यानल लिङ्क विल बी इन डिस्क्रिप्सन, डु चेक हिम आउट होइन. थ्याङ्क्स यार अझै यार. फेरि एउटा कुरा भन्छु होइन, बिग शाउट आउट टु अझै, किनभने मैले अस्तितिर पनि सुरुमा युट्युबमा फेरि एक्टिभ भइसकेपछि भ्लग गर्दै उसकोमा गएको थिएँ, किनभने मेरो सब्सक्राइबर बढेको थियो नि त होइन. सो अलवेज द्याट. होइन तपाईँ त म पहिला भ्लग नगर्दाखेरि नै तपाईँले त हेरिआएको नि त. हेर्नु त हेरे हो बट आई आई. एनिवेज ल, द्याट विल बी इट. अन्टिल नेक्स्ट टाइम, बाई बाई. भोलिको लागि आज सब्सक्राइब गर्नु है त. यहाँ हाम्रोमा चाहिँ लिट फ्याम आइराख्नु भएको छ, अनि दारी देखेर मलाई चाहिँ बडो लोभ लाग्छ. थ्याङ्क यू, थ्याङ्क यू. मान्छेको कपाल यति टल्किँदैन हो. एउटा कपाल बराबरको दुइटा दारी, एउटा दारी छ कि, दुइटा कपाल बराबरको एउटा दारी. थ्याङ्क यू, एप्रिसिएट गरिदिनु भएको. ए होइन होइन, म मास्कै लाएर बस्छु. राम्रै बनाएको रहेछ नाइस. थ्याङ्क्स ब्रदर. यो थ्याङ्क यू सो मच. के भन्नु छ भ्लगमा लाइक तपाईँ? त्यही त होइन, म तपाईँको एकदमै ठुलो फ्यान प्लस फलोवर पनि हो, अनि सब्सक्राइबर एन्ड देन हुन्छ नि तपाईँको हरेक भिडियोहरू हेर्छु. सो आई फिल लाइक हुन्छ नि एकदमै एनर्जेटिक तपाईँको भिडियो हेरेर. सो अल द बेस्ट, तपाईँको अरू भिडियोहरू पनि त्यसरी नै राम्रो भएर जाओस् होइन. सो तपाईँ मेरो गाउँले पनि हुनुहुन्छ. हुन्छ, थ्याङ्क यू. सो थ्याङ्क यू सो मच. या आज पनि ढिलो भयो है, आज पनि ढिलो भयो है. बिचरा सब्सक्राइबरले कति कम्प्लेन गरिरहेको छ र तँलाई हतार हतार मैले आइज भनेर गरेको बोल. मेरै भ्लगले गर्दा छोडिराख्नु भएको रहेछ. सो अब चाहिँ ढिलो हुँदैन प्रायः जस्तो, अबको दिनहरूमा म सम्हाल्छु होइन, गर्छु केही.